यो हेरिरहेको सुनिरहेको सबको अब आउने समय अहिलेसम्मकै राम्रो होस्। एन्ड इट्स मी मिङमा लाक्पा शेर्पा एके स्माइली किङ। जे छ सबै हामी एउटै इनर्जी युनिभर्सका दामी रियालिटी। जे छ सबै पर्फेक्ट छँदैछ नि महिना भएको बोके नै त हुन्थ्यो नि। जिन्दगीलाई जित्न खेल्दैछु नि यहीँ नै स्वर्ग म त मान्छु नि। जे गर्दा नि खुसी भई अघि सर्छु नि मेरो शरीर आफै ट्यालेन्टेड छँदैछ नि।